साथीहरु स्वागत गर्न चाहन्छु तपाईहरुलाई F1 टेक इन्फो युट्युब च्यानलमा। मैले तपाईहरुको लागि आज यो भिडियोमा माइक्रोसफ्ट विन्डोज 11 को आईएसओ इमेज कसरी डाउनलोड गर्ने भनेर भिडियो बनाउन गएको छु। तपाईहरुले यहाँ देखिराख्नु भएको छ मैले विन्डोज इनसाइडर प्रोग्राम मार्फत आईएसओ इमेज डाउनलोड गरेर यो ल्यापटपमा मैले इन्स्टल गरेको छु। तपाईहरुलाई देखाउन गएको छु। यो ठाउँमा सेटिंग्समा गइसकेपछि मेरो यो ठाउँमा तलपट्टि स्क्रोल गरेर अबाउट मा जुन डिभाइसको स्पेसिफिकेसनमा यसरी क्लिक गरेर हेर्दाखेरि यो ठाउँमा देख्न सक्नुहुन्छ विन्डोज 11 प्रो भनेर देखाएको छ। यसरी तपाईहरुले पनि आईएसओ इमेज डाउनलोड गरेर आफ्नो ल्यापटप कम्प्युटरमा इन्स्टल गर्न सक्नुहुन्छ सजिलैसँग। विन्डोज इनसाइडर प्रोग्राम मार्फत विन्डोज 11 को आईएसओ इमेज डाउनलोड गर्नको लागि तपाईहरुसँग माइक्रोसफ्टको अकाउन्ट हुनुपर्ने हुन्छ। यदि माइक्रोसफ्टको अकाउन्ट छैन भने तपाईहरुले नयाँ माइक्रोसफ्टको अकाउन्ट रजिस्टर गरेर पनि डाउनलोड गर्न सक्नुहुन्छ। म तपाईहरुलाई नयाँ माइक्रोसफ्टको अकाउन्ट रजिस्टर गरेर विन्डोज इनसाइडर प्रोग्राम मार्फत विन्डोज 11 को आईएसओ इमेज डाउनलोड गरेर देखाउने छु। त्यसको लागि तपाईले आफ्नो वेब ब्राउजर ओपन गर्नु होला। मैले मेरो गुगल क्रोम र वेब ब्राउजर ओपन गर्न गएको छु। ओपन गरिसकेपछि एड्रेस बारमा अर्थात सर्च अप्सनमा तपाईले विन्डोज इनसाइडर आईएसओ डाउनलोड भनेर टाइप गरेर सर्च गर्नु होला। सर्च गरिसकेपछि यहाँ फर्स्टमा देखिएको छ युजिङ आईएसओस विन्डोज इनसाइडर प्रोग्राम माइक्रोसफ्ट डक्स भनेर देखिएको छ। यसमा क्लिक गर्नु होला। यसमा क्लिक गरिसकेपछि तपाईले डाउनलोड विन्डोज इनसाइडर आईएसओस भनेर देख्न सक्नुहुन्छ यहाँ र साथसाथै तलपट्टि डाउनलोड योर चुजन आईएसओस फ्रम द विन्डोज इनसाइडर आईएसओ पेज भनेर देखाएको छ। यो लिंकमा क्लिक गर्दा पनि हुन्छ। साथसाथै तपाईले डाउनलोड विन्डोज इनसाइडर आईएसओस यो बटनमा क्लिक गरेर पनि डाउनलोड गर्न सक्नुहुन्छ। यसमा क्लिक गर्नुला तपाईले। यसमा क्लिक गरिसकेपछि यहाँ पेज लोडिङ भइरहेको छ। यसको लिंक मैले यो पेजको लिंक मैले भिडियोको डिस्क्रिप्सनमा प्रोवाइड गर्ने छु। पेज लोडिङ भइसकेपछि यहाँ देख्न सक्नुहुन्छ तपाईले विन्डोज इनसाइडर प्रिभ्यू डाउनलोड्स भनेर देखिएको छ। यो विन्डोज इनसाइडर प्रोग्राम मार्फत आईएसओ इमेज डाउनलोड गर्नको लागि तपाईले माइक्रोसफ्टको अकाउन्ट क्रिएट गर्नुपर्ने हुन्छ। नयाँ माइक्रोसफ्ट अकाउन्ट क्रिएट गर्नको लागि तपाईले यो ठाउँमा प्लस साइन देखाएको छ जुन साइन इन टु योर अकाउन्ट यसमा क्लिक गर्नु होला। यसमा क्लिक गरिसकेपछि साइन इन पेज देखिएको छ माइक्रोसफ्टको। यदि तपाईसँग माइक्रोसफ्टको अकाउन्ट छ भनेपछि साइन इन गरेर नेक्स्ट गर्न सक्नुहुन्छ र छैन भने तपाईले क्रिएट 1 मा क्लिक गर्न सक्नुहुन्छ। मैले नयाँ क्रिएट गर्न गएको छु माइक्रोसफ्टको अकाउन्ट। त्यसको लागि क्रिएट 1 मा क्लिक गर्न गएको छु। क्रिएट 1 मा क्लिक गरिसकेपछि यो ठाउँमा युजर फोन नम्बर इन्स्टेड भनेर देखाएको छ एउटा भनेपछि अर्को अप्सन रहेको छ गेट न्यू इमेल एड्रेस भनेर। मैले एउटा नयाँ इमेल एड्रेस दिन गएको छु। मैले नयाँ इमेल एड्रेसमा क्लिक गर्न गएको छु गेट न्यू इमेल एड्रेस। यसमा क्लिक गरिसकेपछि तपाईले यो ठाउँबाट सिलेक्ट गर्न सक्नुहुन्छ माइक्रोसफ्टको डोमेन कुन डोमेनमा चाहिँ अकाउन्ट क्रिएट गर्ने भनेर। जस्तो मैले outlook.com सिलेक्ट गर्न गएको छु। यसमा मैले प्रोवाइड गर्न गएको छु मेरो नयाँ आईडी अर्थात इमेल। मैले पदम नेपाल 11@outlook.com को लागि रिक्वेस्ट गरिरहेको छु माइक्रोसफ्टको डोमेनमा अर्थात माइक्रोसफ्टको अकाउन्टको लागि। यसमा नेक्स्टमा क्लिक गर्नु होला। नेक्स्टमा क्लिक गरिसकेपछि यसमा पासवर्ड क्रिएटको लागि अप्सन आएको छ। यसमा तपाईले स्ट्रङ पासवर्ड राख्नु होला। एउटा स्मलमा एउटा क्याप्समा स्पेशल क्यारेक्टर र नम्बरहरु युज गर्नु होला तपाईले आफ्नो स्ट्रङ पासवर्डको लागि। मैले यहाँ प्रोवाइड गर्न गएको छु मेरो पासवर्ड प्रोवाइड गरेर मैले नेक्स्टमा क्लिक गर्न गएको छु। नेक्स्टमा क्लिक गरिसकेपछि तपाईले यो ठाउँमा नाम प्रोवाइड गर्नु होला। मैले फर्स्ट नेम दिएको छु, त्यसैगरी लास्ट नेम दिएको छु। नेक्स्टमा क्लिक गरे। नेक्स्टमा क्लिक गरेपछि नेपाल। यसबाट तपाईले डेट अफ बर्थ राख्नु होला। मैले जुनसुकै एउटा डेट अफ बर्थ राख्न गएको छु। यसरी तपाईले राख्न सक्नुहुन्छ। नेक्स्टमा क्लिक गर्नु होला। नेक्स्टमा क्लिक गरिसकेपछि यहाँ क्रिएट भइरहेको छ। क्रिएट भइसकेपछि पुनः नेक्स्टमा क्लिक गर्नु होला। नेक्स्टमा क्लिक गरिसकेपछि तपाईले पिक द फ्रग भनेर भनिरहेको छ। फ्रगलाई तपाईले पिक गर्नु होला। यो ठाउँमा चाहिँ यसरी चाहिँ पजल तपाईले कम्प्लिट गर्नु होला। पुनः अर्को फ्रग कहाँ छ त्यसरी हेरेर तपाईले क्लिक गर्नु होला। डन भइसक्यो छ। त्यसैगरी अर्को फ्रग पजल कम्प्लिट गर्नु होला अकाउन्ट भेरिफिकेसनको लागि। यो भइसकेपछि यसमा डन भइसक्यो छ अर्थात मैले पजल कम्प्लिट गरेर अकाउन्ट क्रिएटिङमा भइरहेको छ। क्रिएट भइसकेपछि तपाईले यसमा क्लिक गर्नु होला। यसमा क्लिक गरिसकेपछि यो ठाउँमा देख्न सक्नुहुन्छ अब तपाईले माइक्रोसफ्टको विन्डोज इनसाइडरमा रजिस्टर गर्नुपर्ने हुन्छ तपाईको भर्खर क्रिएट गर्नुभएको अकाउन्ट। तपाईले माइक्रोसफ्टको अकाउन्ट क्रिएट गरिसकेपछि अर्थात तपाईको आफ्नो अकाउन्ट यसमा साइन इन गरिसकेपछि नेक्स्ट अर्को ट्याब ओपन गर्नु होला। अर्को ट्याबमा तपाईले माइक्रोसफ्टको जुन विन्डोज इनसाइडर प्रोग्राममा
तपाईको आईडी रजिस्टर गर्नुपर्ने हुन्छ अर्थात मेम्बरशिप लिनुपर्ने हुन्छ। त्यसको लागि विन्डोज इनसाइडर प्रोग्राम टाइप गरेर इन्टर प्रेस गर्नु होला अर्थात सर्च गर्नु होला। त्यसपछि विन्डोज इनसाइडर प्रोग्राम भन्ने पेज यहाँ देख्न सक्नुहुन्छ। फर्स्टमा तपाईले यसमा क्लिक गर्नु होला। मैले पेजको लिंक यो भिडियोको डिस्क्रिप्सनमा प्रोभाइड गर्नेछु तपाईहरुलाई। त्यसपछि यसमा स्क्रोल गर्दै जानु होला। तपाईले स्क्रोल गरिसकेपछि यसमा रजिस्टर भन्ने देख्न सक्नुहुन्छ। यो रजिस्टरमा क्लिक गर्नु होला। रजिस्टरमा क्लिक गरिसकेपछि साइन इन नाउ गर्नु होला। यसमा साइन इन नाउमा क्लिक गरिसकेपछि तपाईले यो ठाउँमा तपाईको लगइन भइराको छ जुन सुरुमा तपाईले क्रिएट गर्नुभएको थियो फर्स्ट ट्याबमा क्रिएट गर्नुभएको साइन इन भइसकेको छ। यसमा अटोमेटिक साइन इन भइसकेपछि तपाईले प्रोग्राम एग्रीमेन्टमा यहाँ एक्सेप्ट टर्म एन्ड कन्डिसन जुन एग्रीमेन्ट छ यसमा क्लिक गरेर रजिस्टर नाउमा क्लिक गर्नु होला। रजिस्टर नाउमा क्लिक गरिसकेपछि साथीहरु यहाँ देख्न सक्नुहुन्छ तपाईले फाइट नाउ भनेर देखाएको छ। यसमा क्लिक गर्नु होला। फ्लाइट नाउमा क्लिक गरिसकेपछि यो चाहिँ कम्प्लिटली यसमा विन्डोज इनसाइडर प्रोग्राममा तपाईको आईडी रजिस्टर भइसकेको छ। रजिस्टर भइसकेपछि अब तपाईले पहिलो ट्याब अर्थात विन्डोज इनसाइडर प्रोग्राममा जुन डाउनलोडको लिंकको लागि तपाईले आईडी रजिस्टर गर्नुभएको थियो त्यो पेज ट्याबमा जानु होला अर्थात अर्को पेजमा जानु होला। यसमा गइसकेपछि तपाईले यो पेजलाई पुनः एकपटक रिफ्रेश गरिदिनु होला। कन्टिन्यू रिफ्रेश गरिदिसकेपछि अब यो पेज लोडिङ भइरहेको छ। यहाँ साथीहरु यहाँ देख्न सक्नुहुन्छ तपाईले पेजको यहाँ लुक्स नै डिफरेन्ट भइसकेको छ। विन्डोज इनसाइडर प्रिभ्यू डाउनलोड्स भनेर देखाएको छ। तपाईले स्क्रोल गर्दै तलतिर यसरी जानुभयो भने अब यो ठाउँमा स्क्रोल गर्दै जानुभयो भने तल तपाईले देख्न सक्नुहुन्छ सिलेक्ट एडिसन भनेर देखाएको छ। यहाँबाट तपाईले एडिसन सिलेक्ट गर्न सक्नुहुन्छ विन्डोज 11 को। विन्डोज को एडिसन सिलेक्ट गर्दाखेरि साथीहरु तपाईहरुले सबैभन्दा बेस्ट भनेको बीटा च्यानल प्रयोग गर्नु होला। बीटा च्यानलमा बगहरु फिक्स गरेर चाहिँ अपलोड गरिएको हुन्छ आईएसओ इमेज। यहाँबाट तपाईहरुले बीटा च्यानल सिलेक्ट गरिसकेपछि बीटा च्यानल सिलेक्ट गरेर कन्फर्ममा क्लिक गर्नु होला। कन्फर्ममा क्लिक गरिसकेपछि यहाँ भ्यालिडेट भइसकेको छ। पेज भ्यालिडेट भइसक्यो। यहाँबाट तपाईले सिलेक्ट द प्रोडक्ट ल्याङ्ग्वेजमा यहाँ तपाईले आफ्नो ल्याङ्ग्वेज सिलेक्ट गर्नु होला। मैले यहाँबाट इंग्लिश युनाइटेड किंगडम भनेर इंग्लिश ल्याङ्ग्वेज सिलेक्ट गरेर कन्फर्ममा क्लिक गर्न गइरहेको छु। यसरी तपाईले आफ्नो आवश्यक पर्ने अर्थात तपाईले चाहेको आफ्नो आईएसओ इमेजको अर्थात विन्डोजको ल्याङ्ग्वेज सिलेक्ट गर्नु होला। यहाँबाट त्यसपछि कन्फर्ममा क्लिक गर्नु होला। कन्फर्ममा क्लिक भइसक्यो। यहाँ तपाईको भ्यालिडेट भइरहेको छ। भ्यालिडेट भइसकेपछि विन्डोज 11 यहाँ देख्न सक्नुहुन्छ तपाईले इंग्लिश युनाइटेड किंगडम भनेर यो ठाउँमा इंग्लिश ल्याङ्ग्वेजमा प्रिभ्यूमा जुन डाउनलोडको लागि रेडी भइसकेको छ। 64 बिट आर्किटेक्चरमा विन्डोज 11 प्रोभाइड भएको कारणले गर्दाखेरि तपाईहरुले 64 बिट नै डाउनलोड गर्नुपर्ने हुन्छ। त्यसको लागि 64 बिट डाउनलोडमा क्लिक गर्नु होला। यहाँ क्लिक गरिसके यहाँ तपाईहरुले तलपट्टि टास्क बारमा तलपट्टि देख्न सक्नुहुन्छ विन्डोज 11 इनसाइडर प्रिभ्यू आईएसओ भनेर यहाँ 5.1 GB डाउनलोड भइरहेको छ। यसरी तपाईहरुले सजिलैसँग डाउनलोड गर्न सक्नुहुन्छ विन्डोजको आईएसओ इमेज विन्डोज इनसाइडर प्रोग्राममा आफ्नो रजिस्टर गरेर अर्थात आफ्नो माइक्रोसफ्टको अकाउन्ट रजिस्टर गरेर विन्डोज इनसाइडर प्रोग्रामबाट अथवा विन्डोज इनसाइडर प्रिभ्यूमा गएर तपाईहरुले डाउनलोड गर्न सक्नुहुन्छ सजिलैसँग। साथीहरु विन्डोजको जुन आईएसओ इमेज कम्प्लिटली डाउनलोड भइसकेपछि मैले तपाईहरुलाई डाउनलोड भएको आईएसओ इमेज देखाउने छु। साथीहरु कम्प्लिटली मेरो विन्डोज 11 को आईएसओ इमेज डाउनलोड भइसकेको छ। यहाँ तपाईहरुलाई देखाउन गइरहेको छु मैले विन्डोजको जुन आईएसओ मेरो यहाँ डाउनलोड भइसकेको छ। तपाईहरुलाई यो देखाउन गइरहेको छु विन्डोज 11 यहाँनेर आईएसओ इमेज डाउनलोड भइसकेको छ। अब तपाईहरुले विन्डोज आईएसओ इमेज डाउनलोड भइसकेपछि तपाईको सिस्टमको कन्फिगरेसन अनुसार जुन TPM 2.0 त्यसैगरी जीपीटी पार्टिसन र सेक्युर बुट इनेबल छ भने तपाईहरुले पेन ड्राइभमा यसलाई यूएसबी बुटेबल बनाएर डाइरेक्टली इन्स्टल गर्न सक्नुहुन्छ नर्मली अरु विन्डोज इन्स्टल गरेको जसरी नै। र यदि तपाईको सिस्टममा अर्थात ल्यापटप कम्प्युटरमा विन्डोज 11 को लागि कम्प्याटिबल छैन साथसाथै तपाईको TPM 2.0 जीपीटी पार्टिसन र बायोसमा जुन सेक्युर बुट इनेबल छैन यदि भनेपछि तपाईहरुले बाइपास सिस्टमबाट एउटा ट्रिक्स मार्फत सजिलैसँग विन्डोज 11 इन्स्टल गर्न सक्नुहुनेछ। बाइपास मेथडबाट अर्थात अनसपोर्टेड पीसीमा तपाईहरुले विन्डोज 11 कसरी इन्स्टल गर्ने भनेर मैले भिडियो बनाइसकेको छु। त्यो भिडियोको मैले लिंक यो भिडियोको डिस्क्रिप्सनमा प्रोभाइड गर्नेछु साथीहरु। त्यो भिडियो हेरेर तपाईहरुले सजिलैसँग आफ्नो ल्यापटप कम्प्युटरमा विन्डोज 11 इन्स्टल गरेर फुल मस्ती अर्थात इन्जोय गर्न सक्नुहुन्छ र एक्सपिरियन्स लिन सक्नुहुन्छ तपाईहरुले विन्डोज 11 को। साथीहरु यस्तै प्रकारको टेक्नोलोजी सम्बन्धी जानकारीमूलक भिडियोको लागि र यो च्यानलमा अपलोड गरेको भिडियोको नोटिफिकेसनको लागि तपाईहरुले FN Tech Info युट्युब च्यानललाई सब्स्क्राइब गरी बेल आइकनलाई प्रेस गरिदिनु होला। धन्यवाद।